कपटी रे त्यसले त सारो गाह्रो पार्छ हैन र त्यो जिनिस त जिउभरि सलबलाउँदै मुटुसम्म पुग्छ रे नि त्यस्तो पनि काय हुन्छ त दिदी कपटी त सिधै पाठे घरमा जान्छ बच्चा बस्ने ठाउँमा अब तपाईँ आफै भन्नु त तपाईँको छोरो भित्र हुर्किँदै गर्दा कति सानो थियो जिउभरि सलबलायो त पाठे घर पनि नाम जस्तै एउटा घर नै हो र कपटी पनि घरभित्र छिरेपछि अन्त हलचल गर्नै पाउँदैन मेरी स्टोप्स नेपाल सन्तान करले होइन रहरले जन्माऊ